हेलो नमस्ते फेरि पनि च्यानलमा स्वागत छ। आज हामीले चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा रिभ्यू मेनुको ट्याबको बारेमा सम्पूर्ण जानकारी स्टेप बाइ स्टेप गरेर बुझाउने छु। जस्तै हामीले माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि रिभ्यू ट्याबको मेनुमा गएर तपाईले यहाँबाट फर्स्टमा सुरुमा छ स्पेलिङ एन्ड ग्रामर भनेर। यसको काम के हो भने यसले चाहिँ मिनिङहरु सच्याउने काम गर्छ। जस्तै मानौ मैले कुनै मिस्टेक मिनिङ चाहिँ मैले एउटा टाइप गरे। अब यसलाई सिलेक्ट गरेर हामीले कहाँ जानु पर्यो त स्पेलिङ एन्ड ग्रामरमा। यसमा जाने बित्तिकै तपाईको योसँग सम्बन्धित मिनिङहरु यहाँ चाहिँ तपाईको शो हुन्छ। अब एरर भनेको चाहिँ मिस्टेक छ। अब यसलाई सच्याउनु पर्यो। यहाँबाट आफुलाई अब कुन मिनिङ चाहिँ राख्ने अब त्यसलाई चुज गर्नु पर्यो। यहाँ अलरेडी भइसक्यो। यहाँ यसरी तपाईले हेर्न चाहिँ सक्नुहुन्छ, मिनिङ सच्याउन सक्नुहुन्छ। ल त्यसपछि अर्को अब रिभ्यू ट्याबमा गएर यहाँ छ फिचर्स भनेको शिफ्ट प्लस F7। यसले चाहिँ के काम गर्छ भने साइनोनिम्सहरु सर्च गर्ने। जस्तै मानौ मलाई डकुमेन्टको मिनिङहरु चाहियो भने डकुमेन्ट लेखेर हामीले के गर्नु पर्यो त सर्चमा क्लिक गर्ने। त्योसँग सम्बन्धित मिनिङहरु आफै आउँछ यहाँ। जस्तै हामीले यहाँबाट जे को चाहियो त्यो यहाँ लेखेर हामी इन्टर प्रेस गर्नु पर्यो। यसले चाहिँ मिनिङहरु साइनोनिम्सहरु सर्च गर्ने काम गर्छ। त्यसपछि अर्को यहाँ छ वर्ड काउन्ट। अब हामीसँग कतिवटा प्याराग्राफ छ, कतिवटा वर्ड छ, कतिवटा पेज छ, काउन्ट गर्नु पर्यो भने वर्ड काउन्टमा क्लिक गर्दिनु। यहाँ चाहिँ तपाईको आफै देखाउँछ पेज दुईटा, त्यसपछि अब वर्ड कतिवटा, क्यारेक्टर कतिवटा सबै शो हुन्छ यहाँबाट। रिड क्लाउड यहाँबाट हामी क्रसर राखेर पढ्दै गयो भने Apple Video provides a powerful way to help you prove your point. When you click online video, you can paste in the embed code for the video you want to run. You can also type a keyword to search on. त्यसपछि ल्याङ्ग्वेजमा जाऊ। यसले चाहिँ के काम गर्दैन, ठिकै छ। यो चेक एथोरिटीहरु छ, अरु खासै केही छैन यिनीहरुले। अब हामी जानु पर्यो यसलाई यहाँ चाहिँ ल्याङ्ग्वेजमा गएर अब यहाँ पनि केही पनि गर्नु पर्दैन, अलरेडी छ सेटअप भएको। हामीले यहाँ जस्ट ट्रान्सलेट भनेर अब ट्रान्सलेट सिलेक्सनमा गए मैले। अब ट्रान्सलेटमा गइसकेपछि मानौ मैले यति वर्ड चाहिँ इंग्लिशमा छ, वहाँ ल्याङ्ग्वेजलाई ट्रान्सलेट पनि गर्न पाउँछ हामी। ल मानौ मलाई यतिलाई सिलेक्ट गरेर राइट क्लिक गरे, त्यसपछि यहाँ छ कपी, त्यसपछि यहाँ ल्याएर मैले के गर्दिए त डाइरेक्ट मैले पेस्ट चाहिँ गर्दिए। मानौ कन्ट्रोल भी पेस्ट गरिसकेपछि यहाँ छ फ्रम भनेको इंग्लिश भइहाल्यो, टु भनेको कुन ल्याङ्ग्वेजमा लाने। अब यहाँबाट हामी सर्च पनि गर्न पाउँछौँ हामी। जस्तै यहाँ कोरियन चाहियो भने यहाँ कोरियन क्लिक गर्न पायौ। त्यस्तै अब नेपाली चाहियो भने यहाँ गएर नेपाली सर्च गर्ने, नेपाली पनि आउँछ यहाँ। र यसलाई अब हामी इन्सर्ट गर्यो भने यहाँ नेपालीमा अलरेडी यो सबै आइसक्यो। ल अर्को यहाँ छ कमेन्ट भनेर न्यू कमेन्ट। अब न्यू कमेन्ट भनेको कमेन्टको काम के हो त अरु व्यक्तिलाई पनि पढ्नको लागि इजी होस् भनेर कमेन्ट गर्छ। जस्तै मानौ ग्यालेरीको कमेन्ट गर्नु पर्यो, यसलाई सिलेक्ट गरेर न्यू कमेन्टमा गए। न्यू कमेन्टमा गइसकेपछि यसको मिनिङ चाहिँ मानौ मैले पिक्चर, त्यसपछि मानौ इमेज पनि राख्दिए मानौ। त्यस्तै अर्को मानौ यसको गर्नु पर्यो भने मिनिङ थाहा भएन भने यसमा राइट क्लिक गर्ने, साइनोनिम्समा जाने, यहाँ गएर हेर्न पनि पाउँछ हामी। चुजको मिनिङ के छ ओपीटी र सिलेक्ट। अब यसलाई कमेन्ट गर्नु पर्यो, सिलेक्ट गरे, न्यू कमेन्टमा गए, त्यसपछि यसको मिनिङ मैले के राखे त अब ल मैले यसलाई चुजलाई सिलेक्ट गरे, त्यसपछि मैले न्यू कमेन्टमा क्लिक गर्दिए। अब यसको मिनिङ मानौ सिलेक्ट
त्यसपछि अरु के थियो ओपीटी भनेर अब यसलाई क्लिक गर्दै मैले यो हेरमा अब हामी ठ्याक्कै यहाँ हेरो लाने बित्तिकै आफै यहाँ सिलेक्ट हुन्छ यहाँ लाग्यो भने आफै यहाँ देखाउँदैछ यहाँ भनेपछि हामी मजाले यसमा जानु पर्यो यसमा लेफ्ट क्लिक गर्ने यसको अरु मिनिङ थाहा भएन भने यिनीहरुबाट पनि मजाले हेर्न पनि पाए हामीले जस्तै ग्यालेरीमा क्लिक गर्ने ग्यालेरीमा गएर हेर्न पाउँछौं हामीले चुजमा क्लिक गरे चुजमा पनि हेर्न पायो हामीले अब अर्को नेक्स्ट कमेन्ट भनेको अगाडि कमेन्टमा जाने प्रिभियस भनेको पछाडी कमेन्ट यो भनेको डिलिट गर्ने कमेन्टलाई सो कमेन्टमा क्लिक भयो भने यहाँ चाहिँ कमेन्टहरु शो हुन्छ अर्को यतापटि छ माने यहाँ छ फिल्टर मेकर भनेर अब मैले यसमा गए जस्तै यहाँ छ अल मार्क्स नो मार्क्समा क्लिक गरे भने एउटा पनि केही पनि एडिट गरेको देख्दैन त्यस्तै अब अल मार्क्समा क्लिक गरे भने यहाँबाट जे गर्छु सबै हाम्रो देखिन्छ यहाँबाट जस्तै बोल्ड इटालिक जे गरौँ प्राय छ हाम्रो सबै यहाँ चाहिँ कमेन्टहरु यहाँ चाहिँ देखाएको त्यस्तै अब हामीले रिभ्यूमै गएर ओरिजिनलमा क्लिक गर्यो ओरिजिनल डकुमेन्ट आउँछ त्यस्तै अब सिम्पल मार्क्समा क्लिक गरे भने मार्क्स पनि आउँछ एडिट गरेको कुराहरु यहाँ चाहिँ फर्म्याटिङमा जबसम्म यहाँ क्लिक छ तबसम्म यहाँ देखाउँछ यो क्लिक हट्यो भने देखाउँदैन जस्तै फर्म्याटिङमा क्लिक गरे भने फर्म्याटिङ चाहिँ हट्छ हाम्रो त्यस्तै अर्कोमा हामीले ल त्यस्तै यहाँबाट फर्म्याटिङमा क्लिक गरे भने फर्म्याटिङ आउँछ अब यहाँबाट अर्को हाम्रो यहाँ पनि गएर हामी क्लिक गर्न पायौं जस्तै यहाँ छ सो रिभिजन इन अल भ्यालुज यसमा क्लिक गरे भने सबै पनि देखाउँछ मजाले यसलाई हामी युज गर्न पाउँछौं खासै यो यिनीहरु युज पनि हुँदैन हाम्रो त्यतै खासै युज चाहिँ हुँदैन ट्र्याक चेन्जमा गएर हेर्यो भने जस्तै मैले ट्र्याक चेन्जमा गएर यहाँ हेर्यो भने अब यसमा मैले फर एभ्रीवन मैले यसलाई क्लिक गरे क्लिक गरेर यसलाई सेभ गर्यो भने पछि कुनै व्यक्तिले यसलाई खोलेर जस्तै हामी केही कुराहरु गरेको छ भने आफै देखाउँछ जस्तै यसलाई डिलिट गर्दिए यहाँ डिलिटेड भनेर देखाउँछ त्यस्तै मैले होममा गएर यसलाई कलर पनि गर्दै मानौं यहाँ चाहिँ कलर गरेको देखाउँछ यहाँ चाहिँ जे गर्यो त्यो चाहिँ हामीले ट्र्याक चेन्जमा बसेर पनि गर्न पाउँछौं तर मेन यहाँ छ ओरिजिनलमा क्लिक गरे भने ओरिजिनल आउँछ त्यस्तै अब मार्क्समा क्लिक गरे भने अघि जे पनि गरेको सबै यहाँ देखाउँछ अब यसलाई रिजेक्ट गर्नु पर्यो रिजेक्ट गर्ने नभए यहाँबाट एक्सेप्ट पनि गर्न पाउँछ हामीले यसलाई हटाइदिए अर्को यहाँ छ प्रोटेक्ट जस्तै हामीले फाइलमा गएर सेभ गर्ने बेला पनि पासवर्ड युज गर्न पाउँछौं अर्को तरिका भनेको यहाँबाट हामीले रेस्ट्रिक्ट एडिटरमा गएर यसले के काम गर्छ भने यहाँबाट पढ्न पाउँछ हेर्न पाउँछ तर यो पेजमा केही पनि चेन्ज गर्न मिल्दैन यहाँबाट गएर हामीले अलाउमा क्लिक गर्ने त्यसपछि यहाँ छ नो चेन्ज रिड ओन्ली भनेर अब हामीले यहाँ तल यस स्टार्टमा क्लिक गर्छौं हामी र यहाँ चाहिँ पासवर्ड हाल्न पायो त्यसपछि रीएन्टर पासवर्ड टु कन्फर्म यसलाई हामी ओके गर्दिने अब यहाँ चाहिँ केही पनि चेन्ज गर्न मिलेन यसलाई फेरि केही कुराहरु एडिट गर्नको लागि स्टप प्रोटेक्सनमा क्लिक गर्नु पर्यो अनि यहाँबाट फेरि पासवर्ड हाल्यो भने बल्ल केही कुरा फेरि एडिट गर्न पायो यसरी तपाईले रिभ्यु ट्याबको मेनुमा एकदमै इजी तरिकाले यो सबै कुराहरु बुझ्न चाहिँ सक्नुहुन्छ यसमा इम्पोर्टेन्ट भनेको एउटा यो दुईटा भयो त्यसपछि एउटा यो तीनटै भयो र एउटा इम्पोर्टेन्ट भनेको यो ट्रान्सलेट भयो त्यसपछि अर्को हाम्रो प्रोटेक्ट बाकी खासै युजफुल हुँदैन यस्तै भिडियोहरु हेर्नको लागि तपाईहरुलाई मेरो च्यानललाई सब्स्क्राइब शेयर लाइक कमेन्ट चाहिँ गरिदिनु होला हस्त धन्यवाद